नेपाल टेलिकमको चौथो तह चार सहायक स्टेसन सेवाको प्रशासन समूहको यो पाठ्यक्रमको विषयमा मैले तपाईँहरूलाई स्पिड मार्फत जानकारी लिएर आएको छु। र यो पाठ्यक्रमलाई तपाईँहरूको दुईवटा चरणमा विभाजन गरिएको छ। प्रथम चरणमा लिखित परीक्षा हुन्छ र द्वितीय चरणमा तपाईँहरूको अन्तर्वार्ता हुन्छ। लिखित परीक्षा जुन चाहिँ प्रथम चरणको लिखित परीक्षाभित्र दुईवटा पत्र हुन्छ। एउटा पत्र जुन चाहिँ प्रथम पत्र भनिन्छ, प्रथम पत्रमा सामान्य ज्ञान र बौद्धिक परीक्षण भनेको जिके र आइक्यू तपाईँहरूलाई आउँछ। यो जम्मा जम्मी जिके र आइक्यू गरेर 50 प्रश्न तपाईँहरूलाई आउँछ। 25 जिकेबाट 5 चाहिँ नेपाल टेलिकम सम्बन्धी र त्यसै गरी 20 आइक्यू गरेर जम्मा जम्मी 50 तपाईँहरूलाई प्रश्न आउँछ। एउटा प्रश्नको 2 भनेपछि 100 भयो। 45 तपाईँलाई टाइम हुन्छ। यो 50 तपाईँहरूलाई टिक लगाउने 4 अप्सनमध्ये एउटा छान्नेवाला आउँछ। त्यसपछि द्वितीय चरण चाहिँ तपाईँहरूको विषयगत लेख्ने पेपर हो। यसमा 12 प्रश्न 5 आउँछ तपाईँहरूलाई, 4 प्रश्न 10 आउँछ। जम्मा जम्मी तपाईँहरूलाई 12 र 4 16 प्रश्न तपाईँहरूलाई आउँछ र 2 घन्टा 30 मिनट तपाईँहरूलाई टाइम हुन्छ। र प्रथम चरणको लिखित परीक्षा सकिसकेपछि तपाईँहरूको द्वितीय चरणमा अन्तर्वार्ता हुन्छ। र अब त्यसै गरी अब यो जुन चाहिँ प्रथम चरण सामान्य ज्ञान र जिके र आइक्यूभित्र खण्ड कमा तपाईँहरूको जिके छ, त्यसै गरी यो जिके र संस्थागत ज्ञान भनिन्छ जुन चाहिँ नेपाल टेलिकम अथवा यो दूरसञ्चारसँग सम्बन्धित भयो। अब यो तपाईँहरूलाई जुन चाहिँ 50 भनिएको छ सामान्य ज्ञान, 50 भनेको तपाईँहरूलाई 25 सामान्य ज्ञानबाट आउँछ। र यो संस्थागत ज्ञान भनिन्छ, यो संस्थागत ज्ञान भनेकोबाट 10 भनेको तपाईँहरूलाई 5 प्रश्न यसबाट आउँछ। अब जिकेभित्र तपाईँहरूलाई विश्वको भूगोल छ, त्यसै नेपालको भूगोल, नेपालको प्राकृतिक स्रोत साधन भनेको भूगोलभित्रै पऱ्यो। नेपाल इतिहास छ, त्यसै नेपालको धर्म कला साहित्य त्यसै गरी भाषाभाषी परम्परा भन्ने छ। त्यसै गरी नेपालको राजनैतिक विभाजन भनेको सङ्घ परस स्थानीय तह सम्बन्धी जानकारी, नेपालको संविधानको भाग 1 र 3 भनेर भनिएको छ। त्यसै गरी वातावरणसँग सम्बन्धित कुराहरू पनि पढ्नु पर्यो तपाईँहरूले। वातावरण भन्नाले अब दिगो विकास, जलवायु परिवर्तन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, स्वास्थ्य, रोग, खाद्य र पोषण, त्यसै गरी विज्ञानका चाहिँ प्रमुख आधार पनि तपाईँहरूले पढ्नु पऱ्यो। र संयुक्त राष्ट्रसङ्घ युएन हो, त्यसै गरी सार्क, आसियन र युरोपियन युनियन पढ्नु पऱ्यो तपाईँहरूले। र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरू पनि तपाईँहरूले पढ्नु पऱ्यो। यतिबाट तपाईँहरूलाई 25 प्रश्न आउँछ तपाईँहरूलाई सामान्य ज्ञानबाट। त्यसै गरी संस्थागत ज्ञान भनेर भनिएको छ, यो चाहिँ तपाईँहरूलाई 5 प्रश्न आउँछ संस्थागत ज्ञानबाट। यसमा चाहिँ अब नेपालमा दूरसञ्चार सेवाको विकासक्रम, नेपाल टेलिकमको परिचय, यस्ता कुराहरू तपाईँहरूलाई आयो। त्यसै गरी अब वैज्ञानिक परिमाण र तिनको मापनका कुराहरू छन्, यी कुराहरू तपाईँहरूले पढ्नु पऱ्यो। त्यसरी आइक्यू तपाईँहरूलाई, आइक्यू तपाईँहरूलाई जुन चाहिँ 20 प्रश्न आउँछ आइक्यूबाट, 40 भयो। आइक्यूमा तपाईँहरू जम्मा जम्मी यो देख्न सक्नुहुन्छ, शाब्दिक परीक्षण, मात्रात्मक परीक्षण, त्यसरी अशाब्दिक तार्किक परीक्षण भनेर भनिएको छ। यो जिके र आइक्यू भनेको लगभग तपाईँहरूको खरिदार र नायब सुब्बा सरहकै छ। यो संस्थागत ज्ञान भन्ने चाहिँ एउटा थपिएको छ, यो जुन चाहिँ खरिदार नायब सुब्बा अथवा प्रदेशतिरका 4थो 5थो तहको भन्दा यो संस्थागत ज्ञान भन्ने एउटा टपिक थपिएको छ। नत्र यो अरू यसबाहेकको जिके र आइक्यू चाहिँ जुन चाहिँ यो प्रदेश लोकसभा आयोगको 4थो तह 5थो तह, त्यसै गरी यता सङ्घीय लोकसभा आयोगको खरिदार नायब सुब्बा सरहकै सिलेबस छ। तपाईँहरूसँग यदि खरिदार नायब सुब्बाको बुकहरू छ जिके आइक्यूको भने त्यही बुकबाटै तपाईँहरूले तत्काललाई तयारी गर्दा भयो। र अब यो भ्याकेन्सी खुलेको केही समयपछि त बजारमा तपाईँहरूले यो नेपाल टेलिकमकै तह 4 प्रशासनकै बुकहरू पनि पाउन सक्नुहुनेछ। तपाईँहरूले ती बुकहरूमध्ये एउटा चाहिँ कुन तपाईँहरूलाई अलिकति पढ्न सजिलो लाग्छ भित्र पल्टाएर हेर्दाखेरि सिलेबस अनुसार कुन बुक तयार गरिएको छ त्यही बुक तपाईँहरूले किनेर पढ्न सक्नुहुनेछ। त्यसै गरी प्रथम पत्र सक्यो, प्रथम पत्रमा अब जिके, संस्थागत ज्ञान र आइक्यू भन्ने टपिक थिए, त्यो सक्यो प्रथम पत्र। त्यसपछि हामी अहिले हेरौँ अब द्वितीय पत्र। द्वितीय पत्र भनेको तपाईँहरूको सेवा सम्बन्धी भनेर भनिएको छ। यो चाहिँ अब 1 कार्यालय व्यवस्थापन र आर्थिक र लेखा सम्बन्धी भनेर भनिएको छ। यसमा कार्यालय व्यवस्थापन भन्ने बित्तिकै अब कार्यालयको परिचयहरू, त्यसै गरी कार्यालय व्यवस्थापनका कुराहरू, दर्ता चलानी, फाइलिङ, टिप्पणी, प्रतिवेदन लेखनका कुराहरू छन्, अभिलेख व्यवस्थापन, पञ्जिका, अनुक्रमणिका, त्यसरी यो कम्प्युटर प्रणालीका आवश्यकता, कार्यालयमा चाहिँ सञ्चारको कुरा छन्, कार्यालयमा जनसम्पर्क व्यवस्थापन, बैठक व्यवस्थापन र निर्णय, जसलाई निर्णयलाई चाहिँ माइनुट लेखन भनिन्छ, सेवाग्राहीको गुनासो व्यवस्थापनका कुराहरू पढ्नुपर्छ तपाईँहरूले। अब अलिकति लेखासँग सम्बन्धित टपिक पनि छ यहाँ, जुन चाहिँ जिन्सी श्रेष्ठा, त्यसरी आर्थिक कार्यप्रणाली र बजेट, लेखा लेखा प्रणाली र लेखा परीक्षण, त्यसरी खाताका प्रकार र डेबिट र क्रेडिटका नियमहरू, त्यसरी गौसा र भाउचर, बैङ्क नगदी किताब तथा बजेट हिसाब भन्ने चाहिँ यो 1.11 देखि 1.15 चाहिँ अलिकति लेखाका टपिकहरू पनि छ भनेको। यो जुन यो अहिले तपाईँले हेर्नुभयो खण्ड कको यो कार्यालय व्यवस्थापन, यो चाहिँ तपाईँहरूको ठ्याक्कै सङ्घीय लोकसभा आयोग अथवा
प्रदेश लोकसभा आयोगतिरको चौथो पाँचौँ तहको सिलेबस केही नै हो भने राखिएको छ। अब खण्ड ख, खण्ड खमा चाहिँ संस्थागत ज्ञान भन्ने छ, यो चाहिँ थपिएको छ। संस्थागत ज्ञान भनेको चाहिँ अब त्यो संस्थासँग सम्बन्धित ज्ञान छ, यो चाहिँ थपिएको छ। यो चाहिँ अब तपाईँहरूले विशुद्ध त्यो नेपाल टेलिकम, नेपाल दूरसञ्चार कम्पनीसँग सम्बन्धितै पढ्नु पऱ्यो रहेछ। ऐन कानुन भनेको कम्पनी ऐन छ, दूरसञ्चार ऐन र त्यसै गरी यसको चाहिँ नेपाल टेलिकमको चाहिँ कर्मचारी विनियमावली, यो कुराहरू तपाईँले पढ्नु पर्नेछ। त्यसै गरी अब सार्वजनिक व्यवस्थापन भनिन्छ, सार्वजनिक व्यवस्थापन पनि तपाईँहरूको लोकसभा आयोगतिरको खरिदार नाभिसभाकै टपिकहरू नै छ। यो यसमा चाहिँ सङ्गठनका कुराहरू छन्, सार्वजनिक व्यवस्थापन, नागरिक वडापत्र, सार्वजनिक सेवा प्रवाह, सुशासन ऐन 2064, भ्रष्टाचार निवारण ऐन, त्यसै गरी सूचनाको हक सम्बन्धी ऐन भनेर चाहिँ यो दुई तिनवटा ऐन पनि तपाईँहरूले हेर्नु पऱ्यो। र थपिएको भनेको बजार व्यवस्थापन अलिकति थपिएको छ, यो नायब सभा खरिदारको भन्दा चाहिँ अथवा चौथो पाँचौँ तहको भन्दा यो अलिकति थपिएको छ। यसमा चाहिँ अब तपाईँहरूले यो बजारसँग सम्बन्धित, किन नेपाल टेलिकम भनेपछि अलिकति बजारसँग सम्बन्धित पनि तपाईँहरूलाई ज्ञान हुनुपर्छ भन्ने हिसाबले अब यो बजार र बजारीकरणको परिचय, बजारको लागि आवश्यक तत्त्वहरू, बजारका वर्गीकरण, ग्राहक सेवाका कुराहरू छन्, ग्राहक सम्बन्ध सिपहरू, बजार विश्लेषणका कुराहरू छन्, त्यसरी बजार अनुसन्धानका क्षेत्र र प्रक्रिया भनेर चाहिँ यो टपिकेको छ। त्यसै गरी यो खण्ड गमा चाहिँ अब म्याथका टपिकहरू पनि केही राखिएको छ तपाईँहरूलाई, म्याथका टपिक। म्याथमा चाहिँ तपाईँहरूलाई चारवटा प्रश्न पाँच अङ्कको आउँछ भनेर भनिएको छ, भनेको अब तपाईँहरूलाई पाँच अङ्कको लङ क्वेसनवाला चाहिँ म्याथबाट आउँछ। म्याथबाट तपाईँहरूलाई जम्मा चारवटा प्रश्न आउँछ, एउटा प्रश्नको पाँच अङ्कको दरले 20 अङ्क म्याथबाट आउँछ खण्ड गमा। म्याथमा तपाईँहरूलाई टपिकहरू चाहिँ एक एक नियम, भिन्न प्रतिशत, साधारण ब्याज र मिश्रित ब्याज, नाफा र नोक्सान, अनुपात र समानुपात, औसत, मध्यक र मध्यिका भन्ने टपिक छ। यो चाहिँ सबै तपाईँहरूको कक्षा 8-9 र कक्षा 10 चाहिँ म्याथ बुक, त्यो म्याथ बुकबाट हेर्नुभयो भने तपाईँहरूले त्यहाँबाट पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ। बजारमा यसका बुकहरू पनि पाइन्छ, तपाईँहरूले बुकहरू पनि किनेर हेर्न पढ्न सक्नुहुनेछ। र यति नै छ, धेरै टपिकहरू राखिएको छैन। तपाईँहरूले अब यो आफ्नो वेबसाइट यहाँ तपाईँले नाम देखिरहनु भएको छ, www.jobsearchnb.com, त्यो वेबसाइट तपाईँले गुगलमा गएर त्यो वेबसाइटको नाम सर्च गरेर हेर्नुभयो भने पनि तपाईँले यो नेपाल टेलिकमको सिलेबसको विषयमा त्यहाँबाट तपाईँले हेर्न, पढ्न र डाउनलोड गर्न पनि तपाईँले त्यो वेबसाइटमा गएर सक्नुहुन्छ। हुन त नेपाल टेलिकमको वेबसाइटबाट पनि तपाईँले भेटाउन सक्नुहुन्छ, तर त्यहाँ अलिकति तपाईँलाई खोज्न टाइम लाग्ला, अलिकति अप्ठ्यारो होला भनेर हामीले हाम्रो आफ्नै वेबसाइटमा पनि राखेका छौँ। यो अहिले हेरिरहनु भएको भिडियोको तल डिस्क्रिप्सनमा पनि त्यो वेबसाइटको चाहिँ यो लिङ्क, यो सिलेबस, नेपाल टेलिकमको सिलेबसको त्यो पोस्ट भएको लिङ्क पनि मैले राखिदिएको छु। यो अहिले हेरिरहनु भएको भिडियोको तल डिस्क्रिप्सनबाट पनि त्यो वेबसाइटमा जान सक्नुहुनेछ। र आगामी समयमा यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर यएलएल अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। र आगामी समयमा म तपाईँहरूलाई यो नेपाल टेलिकमसँग सम्बन्धित अन्य भिडियोहरू पनि ल्याउने नै छु। त्यतिन्जेल यसरी च्यानलमा यसभन्दा अगाडि नै अपलोड भइसकेका अन्य भिडियोहरू हेर्दै गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार।